Hello, good evening. Previous session could not be completed because of technical glitch. र फेरि म यो सेसनलाई रिसुरु गरिरहेको छु र तपाईहरुलाई म एकचोटी फेरि स्वागत गर्न चाहन्छु सिक्किम क्रोनिकलको इन्स्टाग्राम लाइभमा। र यो एभ्री इभिनिङ हामीले 8 बजे यो सेसन हामी गर्नेछौँ लाइभ सेसन इन्स्टाग्राममा। अनि यस सेसनमा हामी कुराकानी गर्नेछौँ हाम्रा जति पनि कोभिड-19 रिलेटेड इस्युजहरुमाथि। अनि तपाईहरुलाई म जानकारी यो गराउन चाहन्छु कि आज हामीसँग कोभिड-19 ट्रिटमेन्ट अनि प्रिकसन कुराकानी गर्नका निम्ति आज हामीसँग एकजना डाक्टर हुनुहुन्छ र उहाँसँग हामी धेरै कुराकानी गर्नेछौँ। अनि आजको टपिक चाहिँ हो ट्रिटमेन्ट एन्ड प्रिकसन। र हामी तपाईहरुलाई फेरि एकचोटी स्वागत गर्न चाहन्छौँ सिक्किम क्रोनिकलमा। अनि हामीसँग अहिले जोडिसक्नु भएको छ लाइनमा इन्स्टाग्राम लाइभमा Dr. Suresh Madan Rasaili. Dr. Suresh Madan Rasaili is the consultant medicine. वहाँ एसटीएनएम अस्पतालको एडिसनल मेडिकल सुप्रिन्टेन्डेन्ट पनि हुनुहुन्छ र सँगसँगै उहाँ नोडल अफिसर हुनुहुन्छ सेन्टर अफ एक्सिलेन्स इन म्यानेजमेन्ट अफ कोभिड-19 सिक्किम स्टेटको। डाक्टर म तपाईलाई स्वागत गर्न चाहन्छु। अनि हाम्रा दर्शकहरूको लागि चाहिँ म तपाईहरुलाई यो जानकारी गराउन चाहन्छु कि तपाईहरुको स्क्रिनको मुनि तपाईहरुले तीनटा आइकन देखिरहनु भएको छ। बीचको आइकन क्वेशन मार्कको आइकन हो। यो क्वेशन मार्कको आइकनमा तपाईले थिचेर तपाईको यदि कुनै प्रश्नहरु छ भने तपाईले लाइभ यो प्रश्न तपाईले हामीलाई पठाउन सक्नुहुनेछ। हामी डाक्टरसँग डिस्कसन पनि गर्नेछौँ। सो फर्स्ट एन्ड फरमोस्ट तपाईलाई म स्वागत गर्न चाहन्छु डाक्टर। अनि सिक्किममा आज 268 केसेस रिपोर्ट भयो विच मिन्स एभ्री डे इन्क्रिज हुँदैछ नम्बर अफ केसेस कोभिड-19 को। अनि दुईटा डेथ पनि भएको छ। सो एभ्री डे डेथ पनि रिपोर्ट हुँदैछ। तपाईलाई सर्वप्रथम यो प्रश्न सोध्न चाहन्छु कि जुन प्रकारले यो एउटा र्यापिड इन्क्रिज हुँदैछ यो के कारणले गर्दाखेरि चाहिँ भइरहेको छ अहिले? See, the new mutant virus अहिले जो चलिरहेको छ, mutant viruses came from UK, Brazil, South Africa, अब हाम्रो इन्डियाकै एउटा 4044 भन्ने जुन म्युटेन्ट छ, इट इज एकदमै virulent, एकदमै virulent, छिटो सर्छ यो। छिटो सरेर यसले चाहिँ अब मान्छेले जब आफ्नो प्रोटेक्सन गर्दैन, देखिरहेको नै छौं हामीले, जब मास्क हुँदैन, स्यानिटाइजेसन छैन, डिस्टेन्स मेन्टेन गरेको हुँदैन, कोभिड एप्रोप्रिएट बिहेभियर्स पालन गरेको छैन भने चाहिँ यो भाइरसले छिटो भेट्छ एन्ड एकदमै भिरुलेन्ट छ र छिटो छिटो यसको बिमारीको लक्षणहरू सुरु हुन्छ। भिरुलेन्ट भनेको चाहिँ बुझाइदिनुस् न। भिरुलेन्ट भनेको अब एकदमै एग्रेसिभ भनौँ न, एकदमै कसरी नेपालीमा कसरी भनौँ भने एग्रेसिभ माने एकदमै फैलेर, छिटो फैलेर। हजुर, यो पहिलाको जस्तो त्यो भाइरस जुन हामीले डिसेम्बरतिर देख्यौँ, जनवरी 2021 मा, त्यो यो चाहिँ आरएनए भाइरस हो। यसले आफ्नो चेन्ज गर्न सक्छ, रूप हैन, यसको भित्रको यो मेकानिजम यसले चेन्ज गर्न सकेर यसले इन्फेक्सन छिटो गराउन सक्छ। अहिले त्यही नै भइरहेको न्यू म्युटेन्ट भाइरस भनेको चाहिँ यही नै हो। हजुर, अनि भर्खरै मात्र हामीले चाल पायौँ पनि कि जति 49 स्याम्पल्स पठाएको थियो त्यसमा युके भ्यारिएन्ट र डबल भ्यारिएन्ट भनेर भेटाइयो भनेर सिक्किममा पनि स्याम्पल्समा है। यो भ्यारिएन्टहरु चाहिँ कतिको मतलब डेन्जरस हो, कतिको सिरियस हो यो चाहिँ? अब सिरियस हो र त अहिले यति भयंकर होल अफ इन्डिया होल अफ द वर्ल्ड फैलेर गएको। हाम्रै आफ्नो इन्डियन म्युटेन्ट भेरिएन्ट जो हैदराबाद गाजियाबादमा भेट्यो 404, त्यो मैले नम्बर भुल्ले हो, त्यो भेरिएन्ट इज मोर डरलाग्दो, झन् इन्फेक्सियस, झन् छिटो सर्ने, झन् छिटो मान्छेलाई प्रकोपमा पकड्ने हो, त्यस्तो खाले भेरिएन्ट हो। त्यसले गर्दाखेरि बिमारी बढेर गएको। अलिकति म पछाडि लान चाहन्छु है। लास्ट इयरदेखि सुरु भएको है इन्डियामा भनौँ हैन। अनि यो कोभिड भाइरस जुन भन्छ, अब साधारण भाषामा बुझ्दाखेरि भन्छ कोभिड भाइरस, यो भाइरस चाहिँ के हो एक्चुअलीमा चाहिँ? अब यो भाइरस चाहिँ वे ब्याक 1956 मा कोरोना भाइरस भनेर अब डिस्कभर गरियो। यसले चाहिँ रुगा मार्गी लाग्थ्यो है, तर यसको त्यहाँदेखि साइन्टिफिक स्टडी हुँदै जाँदा 7 वटा टाइप्स, डिफ्रेन्ट टाइप्समा भेट्यो, जसले भुँडीलाई पनि भेट्यो, डायरिया पनि हुन्थ्यो। त्यो एक जमानामा थियो कोरोनाको डायरियाले पनि मान्छेलाई निकै साह्रो पारेको। वेयरएज 2019 मा वुहानमा, चाइनामा जब यो भेरिएन्ट भेट्यो जसलाई चाहिँ कोभिड-19 भन्छ, यो भेरिएन्ट चाहिँ लेटेस्ट भेरिएन्ट, त्यो भन्दा अब नयाँ भेरिएन्ट अब आइसक्यो, युके भेरिएन्ट र
हाम्रो इन्डियन भेरिएन्टहरू भन्छ त्यो भाइरस हो आरएनए भाइरस उनीहरूले उनीहरूको भित्र जिनोमिक उयो के भन्नु अब स्ट्रक्चर चाहिँ चेन्ज गरेर उनीहरूले आफ्नो चेन्ज गर्नु सक्छ भित्रको प्रकोप सो मतलब दबाईले आफ्नो रूप चेन्ज गरौँ भनौँ न साधारण रूप त चेन्ज रूप त अब कोरोना भनेको क्राउन हो उसको रूप नै क्राउन शेपमा छ त्यो नक्सा सबैले देखिन सकेको छ तर उनीहरूको भित्रको अब जस्तो हाम्रो मान्छेको ब्रेन हुन्छ नि हो त्यस्तै उनीहरूको भित्रको त्यो उनीहरू सोच्ने गर्ने त्यो चाहिँ उनीहरूले एउटा रूपदेखि अर्को रूपमा चेन्ज गर्नु सक्छ सो एउटा दबाईले एउटा भाइरसलाई लाग्दैछ भने अर्को भाइरसलाई त्यो दबाईले लाग्नु सक्दैन अनि यो भाइरसले चाहिँ शरीरको कुन चाहिँ अङ्गलाई चाहिँ छिट्टो आफ्नो चपेटमा लिन्छ सबभन्दा त रेस्पिरेटरी ट्र्याक्ट हाम्रो जुन सास फेर्ने र लङ्स जो पोक्सो छ यसलाई नै पहिला भेट्छ तर अहिलेको म्युटेन्ट नयाँ भाइरसमा चाहिँ के देखिँदैछ भने मान्छेहरूले खालि डाइरियाको कम्प्लेन मात्रैमा आउँदैछ होइन कसैलाई रुगा खोकी मात्रै हुँदैछ कसैको डिस्कलर रङ त्यो नङको रङहरू कालो भएर जानु त्यस्तो देखिँदैछ कतिलाई चिलाउने निस्केको जस्तो हुँदैछ सो यो चेन्ज पहिलाको भन्दा अब यो नयाँ चेन्ज देखिँदैछौँ हामीले हजुर अनि तपाईलाई म यो सोध्न चाहन्छु कि यदि कोरोना कसैलाई लाग्यो अथवा कोभिड-19 इन्फेक्टेड भयो भने चाहिँ प्राइमेरी सिम्पटम्सहरू चाहिँ के हुन्छ प्राथमिक मतलब सिम्पटम साइन्सहरू चाहिँ के देख्न थाल्छ शरीरमा सबभन्दा पहिला रुगा लाग्ला अलिअलि रुगा लागेको जस्तो हुन्छ है त्यहाँदेखि त्यो रुगा बढेर गएर नाक बन्द हुनु टाउको दुख्नु ज्वरो आउनु जिउ दुख्नु हुन्छ त्यस पश्चात डायरिया डेभलप होला हैन त्यहाँदेखि अहिले नयाँ निस्केकोमा रङ नङको रङहरू चेन्ज हुन सक्छ है त्यहाँदेखि बडी एक हुन थाल्छ त्यहाँदेखि सर्टनेस अब सास फेर्नु साह्रो त्यो चाहिँ अलिक एडभान्स स्टेजमा सास बढ्नु त्यहाँदेखि ड्राई ह्याकिङ कफ लाग्नु त्यस्तो हुन्छ सो बिन्ती यति नै छ सारा जनतालाई तपाईलाई अलिकति रुगा मात्रै लाग्यो भने पनि एउटा डाइरिया सिंगल एपिसोड कहिले नलाग्ने डाइरिया लाग्यो भने आएर आरटीपीसीआर टेस्ट गरिहाल्दिएकोमा राम्रो हुन्थ्यो किनभने जति छिटो तपाईले टेस्ट गरेर हामीले यो डायग्नोसिस गरेर पक्रिनु सक्छौं विदिन 5 डेजमा तपाईलाई दबाई दिनु सक्यौं हामीले तपाईलाई आइसोलेट गर्न सक्यौं भने आफै नर्मली लाइक कुनै रुगा जस्तै जाति भएर जानु सक्छ 5 दिन 7 दिन ढिलो गरेर अहिले जस्तो हामी देख्दैछौँ मान्छेहरू घरमा लुकेर डिनाइ गरेर हैन मलाई कोभिड कसरी लाग्छ भन्दै ढिलो आउँदैछ उहाँहरू त्यसै कारण उहाँहरू एडमिट हुनु पर्दैछ अक्सिजन चाहिँदैछ उहाँहरूलाई एक्ज्याक्टली अनि अब यो त भयो कि लक्षणहरू देख्ने है अनि अर्को भन्छौँ हामी एसिम्प्टोमेटिक जसलाई चाहिँ हामी लक्षण देख्दैनौँ यो चाहिँ अब लक्षण नदेख्ने एसिम्प्टोमेटिक जुन भाइरस मतलब हाम्रो क्यारियर हुन्छ यसलाई चाहिँ कसरी चिन्ने अब एसिम्प्टोमेटिकमा पनि अलिअलि सिम्पटम त केही न केही भएको हुन्छ वा नभए ऊ प्राइमेरी कन्ट्याक्ट भई कहीँ न कहीँ प्राइमेरी कन्ट्याक्ट भएको हुनसक्छ हो सो वान्स यु आर अ प्राइमेरी कन्ट्याक्ट तपाईले एउटा सिभिल रेस्पोन्सिबिलिटीमा आफैलाई आइसोलेट 7 दिनसम्म राखेर 7th डेमा टेस्ट गरिदिनु भयो भने या अलिकति सिम्पटम्स आयो अलिकति रुगाई मात्रै लाग्यो भने मैले त्यही भने रुगाई मात्रै लाग्यो सोर थ्रोट भयो घाँटी दुख्न थाल्यो भने आएर एउटा टेस्ट गर्नमा केही जाँदैन त्यसले गर्दा तपाईले अरूलाई सार्ने डर हुँदैन अब यो सर्नु चाहिँ ड्रपलेट इन्फेक्सन एयरबोर्न इन्फेक्सन भन्छ है यो दुई प्रकारले नै सर्छ यो बिमारी है अरु त्यही कारण हामी भन्छौं 6 फिटको डिस्टेन्स मास्क लगाउने N95 है ड्रपलेट इन्फेक्सन भन्ने जो इन्फेक्टेड मान्छे छ उहाँले जब बोल्दाखेरि पनि ड्रपलेट निस्किरहेको हुन्छ त्यो अलिकति हेभी हुन्छ र भुइँमा झर्छ त्यो भुइँमा झरेपछि अब टेबलतिर झर्छ त्यहाँदेखि अर्को मान्छे आएर छुन्छ त्यो मान्छेले गएर अर्को ठाउँ छुन्छ सो हो यसरी नै बढ्दै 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 जान्छ हजुर अनि कुन एजलाई चाहिँ विशेष त कुन एजको मानिसलाई चाहिँ यो भाइरसले छिटो चपेटमा लिन्छ अहिलेको न्यू म्युटेन्ट भेरिएन्टमा हामीले देख्दैछौँ यङ्गर एज ग्रुप से फ्रम 18 इयर्स देखि लिएर अब 35 40 है त्यसमा बुढापाकाहरू पनि आउनु हुँदैछ जसको कोमोर्बिड छ अनलाइक जो लास्ट इयर हामी लडाई गर्यौं त्यसमा चाहिँ प्राय जस्तो बुढापाका हुनुहुन्थ्यो एल्डरली हुनुहुन्थ्यो 50-60 को एजको बेसीको हुन्थ्यो है र जसमा कोमोर्बिड कन्डिसन जस्तो अब क्यान्सर भएको किडनी डिजिज भएको डायबिटिज हाइपरटेन्सन कार्डियक डिजिज भएको
न्युरोलोजिकल डिजिज भएकोहरू उहाँहरूलाई देखेका थियौँ हामीले। हजुर, अनि मृत्यु चाहिँ कुन अवस्थामा हुन्छ मानिसको कोभिडको कारण? कुन स्टेजमा पुगेर चाहिँ मृत्यु हुन्छ? कोरोनाको बिमारी मैले भने माइल्ड एउटा छ जो हामी होम आइसोलेसन गर्छौँ, मोडरेट जो हामी हस्पिटलमा एडमिट गर्नु पर्ला बिकज अफ कोमोर्बिड कन्डिसन्स वा अलिअलि रिक्वायरमेन्ट अफ अक्सिजन भएर मोडरेटलाई पनि एडमिट गर्छ। जुन सिभियर फर्म छ जसमा चाहिँ अब कोभिड निमोनिया भयो। कोभिड निमोनिया भन्ने चाहिँ जुन सास फेर्ने एउटा गोली गोली जस्तो भित्र हुन्छ लङभित्र हो, त्यस चाहिँ कोल्याप्स हुन्छ, त्यहाँदेखि पानी जमिनु, पानी भन्दा पनि ठिक जेल लेदो जस्तो थुप्रिनु थाल्छ। त्यति बेला चाहिँ अन्त एन्टायर लङ, अन्त हामीले जुन सिटीमा भन्छौँ ग्राउन्ड ग्लास अपियरेन्स, त्यो सेडेड ग्लासहरू हुन्छ नि के थ्रु एन्ड थ्रु नदेख्ने हो, त्यस्तो उयसमा हो। त्यसले चाहिँ डल्लै लङ त्यस्तो कलरको भएको छ भने है त्यहाँदेखि त्यो मान्छेलाई बचाउन पनि साह्रो पर्छ। जब त्यो लङ्समा कोभिड निमोनिया कोराड 5 कोराड क्याटेगोरी छ, कोराड 1 2 3 4 5 6 छ, चाहिँ 4 5 6 मा चाहिँ अलिक चर्कै पर्छ, 5 6 मा त चान्स हुँदैन किनभने कुनै दबाई पनि छैन जसमा काम गर्न सक्छ। हजुर डाक्टर, हामीले 12 वटा क्वेसन यहाँनिर हाम्रो भ्युवर्सहरूबाट पाएका छौँ है, र यहाँनिर रितियाले सोध्नु भएको छ, will N95 prevent the spread of virus? It has scientifically be found it does not prevent the transmission भन्दैछ। जुन N95 मास्क लगाउँछ यसले के भाइरस ट्रान्समिसनमा मतलब हेल्प गर्छ, मतलब अभोइड गर्छ? दिस इज अहिलेको न्यू म्युटेन्ट भाइरसमा चाहिँ डबल मास्किङ भन्दैछ, सर्जिकल मास्किङ विथ N95। N95 ले चाहिँ तपाईँलाई प्रोटेक्ट गर्छ हो, त्यो सर्जिकल मास्क भित्र लाउनुहुन्छ त्यसले चाहिँ बाहिर ड्रपलेट जानु दिनु सक्दैन। Whereas N95 is also protective. It protects you and it protects the other person also. Okay, र अहिले चाहिँ जुन गाइडलाइन्स छ त्यो अनुसार चाहिँ डबल मास्किङ लगाउनु पर्यो। डबल मास्किङ। हजुर। ओके, र हामी अर्को प्रश्न यहाँ हुनेछौँ, यो when will the whole country get vaccinated? That is not the topic today. यो पनि हामी यो टपिक ल्याउने छौँ केही दिन बाद। यहाँ अर्को छ अनुप छेत्रीले सोध्नुहुन्छ, if a person already has COVID-19, should he or she get the vaccine? What side effect will be anticipated? It's a very good question. Actually, COVID-19 patient like vaccine दिन सक्छ after detection? प्रोटोकल अनुसार once you are infected and cured, त्यसको 6 हप्ता बाद मात्रै भ्याक्सिनेसन गर्ने। भ्याक्सिनेसन गर्यो भने त्यही अब अलिकति ज्वरो आउनु, रुगा लागेको जस्तो हुनु, जिउ दुख्नु हो, लिथार्जिक जस्तो हुनु, त्यो चाहिँ हुन्छै हुन्छ। अनि त्यो भएको पनि राम्रो हो बिकज इट इन्डिकेट्स दैट यु आर ह्याभिङ भाइरेमिया, दैट मिन्स द भ्याक्सिन इज वर्किङ। हजुर, सो कोभिड-19 पेशेन्टले भ्याक्सिनेसन लगाउँदा केही पनि प्रब्लम हुँदैन? केही प्रब्लम हुँदैन, बट आफ्टर 6 weeks। आफ्टर 6 weeks, ओके। र हाम्रो अर्को प्रश्न चाहिँ छ, what is the pros and cons of RT-PCR and RAT? यो म तपाईलाई सोध्न लागेको थिएँ। जस्तै RAT चाहिँ कन्फर्मेटरी टेस्ट हैन, RT-PCR चाहिँ कन्फर्मेटरी टेस्ट हो। यस्तो केसेस पनि आएको छ जसमा चाहिँ कोही RAT नेगेटिभ हुन्छ तर RT-PCR गर्दा चाहिँ पोजिटिभ। यो चाहिँ किन भएको? यो कन्फ्युजिङ लाइक रिजल्ट चाहिँ किन आएको? RAT इज अ ऱ्यापिड एन्टिजेन डिटेक्ट गर्ने मात्रै टेस्ट हो। अब माइल्ड इन्फेक्सन छ, एन्टिजेन डेभलप उयो गरेको छैन भने डिटेक्टै हुँदैन। RT-PCR इज अ पोलिमरेज चेन उयो हो जसमा त्यो RNA क्यान बी डिटेक्टेड। That's why it is specific and sensitive. Whereas RAT will only give you a gross thing whether infected or negative is not confirmatory. Okay. अर्को चाहिँ यहाँनिर भनेको छ है, sir, will you please explain about mucormycosis and happy hypoxia? I don't know, doctor, आजको यो उसमा कोभिडको, because this is a new term मेरो लागि पनि है, यो आजको यो डिस्कसनमा मतलब रेलेभेन्ट हो? रेलेभेन्ट हो बिकज अर्लियर डेज when COVID started, WhatsApp-तिर फेसबुकतिर धेरै मान्छेहरू हिँड्दै गएर पुक्लुक लडेको देख्थ्यौँ। We thought it was cooked up thing. Then we realized there were younger age group people who were infected but were asymptomatic. But reaction was going on inside their lungs. Okay. So as soon as the SpO2, the oxygenation goes down, है त्यति बेला मान्छे
collapse हुन्छ. This period is called the happy hypoxia, and which was difficult to detect and diagnose those days. अहिले नयाँ म्युटेन्टमा चाहिँ अलिकति रेस्पिरेटरी सिम्पटम्स आयो भने हामी एक्सरे या सिटी गर्छौँ to see if there is any उयो. Then next question, what was the other question? Happy hypoxia and mucormycosis. Mucormycosis चाहिँ के हो भन्दाखेरि अब as it is यो चाहिँ इन एडमिटेड पेसेन्टहरूलाई मात्रै हुन्छ जसले चाहिँ अक्सिजनमा छ र जसले हाई स्टिरोइड्सहरू पाउँदैछ. अब स्टिरोइडले मान्छेको जिउमा इम्युनो कम्प्रोमाइज गराउँछ है, दो इट इज अ भेरी गुड एन्टी इन्फ्लेमेटरी. हामीले कोरोनामा चाहिँ इट इज युज्ड एज एन एन्टी इन्फ्लेमेटरी बिकज वी हेभ नो अदर ड्रग्स. इभन रेमडेसिभिर अहिले जो मान्छेले हल्ला गर्दैछ, इभन रेमडेसिभिर इज फाउन्ड टु बी युजलेस हो. तर अब हाइप हुँदाखेरि चाहिँ अब जनताको डिमान्ड हुँदा रेमडेसिभिर इज बिङ युज्ड. बट द मोस्ट स्पेसिफिक ड्रग इज अक्सिजन एन्ड स्टिरोइड. स्टिरोइड युज गर्दाखेरि इम्युनो कम्प्रोमाइज हुन्छ. त्यति बेला चाहिँ जो मान्छेलाई पनि फंगल इन्फेक्सन हुन्छ, हामीले पनि ट्रिट गर्दा देखेका छौँ. म्युकोरमाइकोसिस इज इट कुड बी अ नोसोकोमियल, माने हस्पिटलबाटै आएको इन्फेक्सन हुन्छ, त्यो चाहिँ कालो कलर हुन्छ. सो द्याट इज कल्ड द ब्ल्याक फंगस इन्फेक्सन भन्छ. जुनै प्रकारको फंगल इन्फेक्सन पनि हुन सक्छ, लाग्नु सक्छ. Okay, so अर्को यहाँनिर एउटा क्वेसन आएको छ. I have completed quarantine for 20 days at GNV, but also have doubt that the virus could be inside me or not. मतलब आइसोलेसनमा बसेर यदि तपाईँ प्राइमेरी कन्ट्याक्ट छ, आइसोलेसनमा बसेर पनि इज देयर चान्सेस दैट द भाइरस मे बी इन योर बडी भन्ने कुरो. It may be there. अहिले अब नयाँ प्रोटोकल फर माइल्ड इन्फेक्सन, दे से क्वारन्टाइन फर 10 days, कम आउट, नो एक्जिट टेस्टिङ. तर टेस्ट गर्दाखेरि जो भाइरस भेट्छ दोज आर डेड भाइरसेस. डेड भाइरस सेडिङ भाइरस भन्छ. त्यो चाहिँ कसकोमा हुनसक्छ भने जो मान्छे विक छ, अरू केही बिमारी छ, इम्युनो कम्प्रोमाइज छ, डायबिटिक्सहरू छ, उहाँहरूमा चाहिँ प्रोलङ लेभलसम्म टेस्ट गर्दा पोजिटिभ आउन सक्छ. तर आरटीपीसीआर को सीटी भ्याल्यू विल बी अराउन्ड 34-35 माने नन इन्फेक्टिभ टाइपमा, अबभ 35. साइकल थ्रेशोल्ड भ्याल्यू जो भन्छ RT-PCR मा त्यस्तै हुन्छ. Okay, so next question is, why is there no lockdown happening in Sikkim as it is one of the state which has highest rate compared to others? यो चाहिँ अब लकडाउन को जुन विषय छ यो चाहिँ एडमिनिस्ट्रेटिभ कुरा हो है, र आज चाहिँ हामी COVID-19 को ट्रिटमेन्ट र प्रिकसन बारे कुराकानी गर्दैछौँ. सो भविष्यमा हामी यो बारे पनि डिस्कस गर्नेछौँ. एउटा क्वेसन छ है, इभन इफ पिपल आर सिम्प्टोमेटिक, RT-PCR test sometimes come wrong. What should we do on that? होइन, RT-PCR may come negative. Oh, but if you are symptomatic, suppose you have loss of taste, loss of smell, diarrhea, discoloration, रुगा खोकी मार्गी लाग्नु, घाँटी दुखी लाग्नु, then you can request the doctor to have a chest X-ray or a CT scan done. हजुर है. And we now हामीलाई कन्फर्म थाहा छ कि अब कोभिड मा चाहिँ कुन कुन सिम्पटम्स आउँछ. So even if RT-PCR is negative, जो laid down protocol guideline छ treatment को, we need to follow that. Okay. Including isolation of 10 days. Okay, so is it true that people at the age of 18 to 45 are the most risk right now rather than other people? यो question को answer Dr. ले अघि नै दिइसक्नु भएको छ. This age group are more vulnerable. अहिले second wave मा चाहिँ यो उहाँले भनिसक्नु भएको छ है. When will the people between 18 to 45 start its vaccination? यो आजको टपिकमा परेन, यो क्वेसन पनि हामी यसलाई पनि हामी डिस्कसनमा ल्याउने छौँ फ्युचरमा. ओके, एउटा इम्पोर्टेन्ट यहाँनिर क्वेसन आएको छ है. किपिङ कोभिड असाइड, I feel it's more important psychological stretch which do help COVID to attack more. Your opinion, sir, भन्दैछ. हिजो पनि हामीले कुरा त डिस्कस गर्यौँ साइकियाट्रिस्टसँग, तर तपाईँको पनि ओपिनियन लिन चाहन्छौँ. टु मच अफ इन्फर्मेसन अहिले फिड हुँदैछ नि है, यसले पनि काहीँ न काहीँ गएर मान्छेलाई अलिकति प्यारानोइड बनाउँछ, त अलिकति भए पनि रेस्टलेस बनाएको. के गर्नुपर्ने यसमा अलिकति सजेसन दिनुहोस् न एज अ मेडिसिन कन्सल्टेन्ट. Don't follow the Google, don't follow social media. Okay. And when you fear, there is a hormonal disbalance equation. The hormonal equation in your body goes negative, where then your immunity tends to come down, and then when the problem starts, both psychological and organic pathological disease. Okay. So there is another question, sir. What is the recovery rate of rate in Sikkim, especially COVID-19 patients?
I think it is around 60-65%. Those recovered and gone. अहिले छ भित्र admitted छ, but I think I don't have the exact value just now. Okay. Okay, अर्को छ, sir, my mother takes couple of medicine for pressure prescribed by some doctor. She has also anxiety and spondylitis. So will there be any side effect of the vaccination? भनेर भन्दैछ। हुन त vaccination को topic होइन, तर भए पनि हामी यो क्वेशनलाई लिन्छौँ। Will there be any side effects if she is like taking medicine? Side effect vaccine को हुँदैन unless you are allergic to egg protein. Okay. What they're saying, egg protein मा allergy छ भने probably because the base is made of that. तर अरू कुनै पनि कहीँ पनि लेखेको छैन that you should avoid the vaccination. Okay. So यहाँनिर अर्को सोधेको छ, आरटीपीसीआर कहाँ गर्नु? तपाईहरुलाई हामीले बारम्बार भनिरहेको छ, यदि तपाईकोमा सिम्पटम छ, तपाई अलिकति सिभियर हुनुहुन्छ भने तपाईहरु एसटीएनएम अस्पतालमा आउन सक्नुहुनेछ, मणिपालमा जान सक्नुहुनेछ, अनि त्यहाँनिर गएर तपाईले आफ्नो आरटीपीसीआर टेस्ट गराउन सक्नुहुनेछ। डाक्टर, एउटा प्रश्न सोध्न मलाई के मन लाग्यो भन्दाखेरि कोही बेला के हुन्छ भन्दाखेरि कोभिड-19 पेशेन्टलाई अब अस्पताल लगिन्छ है, त्यति बेला थाहा पाएको हुँदैन कि उहाँ कोभिड-19 हो भनेर, तर बादमा उहाँ पोजिटिभ आउनुहुन्छ, तर उहाँसँग हुने जुन प्राइमेरी कन्ट्याक्टहरु हुनुहुन्छ उहाँहरुको टेस्ट गर्दाखेरि चाहिँ फेरि नेगेटिभ आउँछ। मतलब इम्युन सिस्टमको कुरा आउँछ यहाँनिर। त्यसमा इम्युन सिस्टमको कुरा पनि आउँछ। And why we stress on after 7 days to 10 days ma test on is the incubation period of the virus. Right? Okay. Immediately नै लाग्दैन, and your immunity must be strong also. Okay. Okay. So यहाँनिर एउटा सोधेको छ, फुड ह्याबिटको बारेमा सोधेको रहेछ है। यो टाइममा चाहिँ कस्तो प्रकारको फुड ह्याबिटहरु चाहिँ मानिसहरुले पालन गर्नुपर्ने छ विशेष त पौष्टिक आहारमा? त्यस्तो केही डाइरेक्टिभ्स छैन। It should be a balanced diet and you must be well hydrated. Only thing that vices जस्तो भयो, smoking is dangerous. Oh, alcoholism is dangerous. Or any kind of vice, even खैनी खानु, त्यो जो lungs मा जान्छ, body मा जान्छ, these can create problems for the individual. Okay. र अर्को प्रश्न यहाँ छ, can animals carry the virus that causes COVID-19 on the skin or fur भनेर। एनिमल्सहरुमा यो भाइरस हुन्छ कि हुँदैन? अब this is a very nice tricky question, किनभने अहिलेसम्म कहीं डेमोन्स्ट्रेट गरेको छैन कि एनिमल्समा चाहिँ कोभिड भएको कहीं उयो भएको छैन, अब प्रुभ भएको छैन। तर when we think about droplet infection, अब सपोज अ पोजिटिभ पर्सन छ र उसकोमा पेट छ अरे, उसँगै बस्छ अरे, अब त्यो ड्रपलेट इन्फेक्सन त पेटको फरमा गएर बस्नु सक्छ। एब्सोल्युटली, यस। ओके, सो अर्को चाहिँ होम आइसोलेसनमा यदि कोही छ भने यसको टिप्स चाहिँ के हुन्छ? होम आइसोलेसनमा बसेको छ भने चाहिँ के चाहिँ फलो गर्नुपर्ने, कस्तो प्रोटोकल फलो गर्नुपर्ने? होम आइसोलेसन भने एउटा सिंगल कमरा हुनुपर्छ विथ सिंगल बाथरुम, जो इन्फेक्टेड मान्छेले मात्रै चलाउँछ है। जो बिमारी हुनुहुन्छ उहाँले त्यहाँ भित्र अब सफा आफै राख्नु पर्यो है। वेल भेन्टिलेसन, ऐना खोलेर ब्रिदिङ एक्सरसाइज, अवेक प्रोनिङ एक्सरसाइजहरु गर्नु पर्यो, स्टिम गर्नु पर्यो, गार्गलिङ गर्नु पर्यो, टेबल चौकीहरु, सोप वाटर इज द बेस्ट थिङ, पुस्नु पर्यो पोमाइटलाई हटाउनुको लागि। अनदर थिङ, उहाँ जब भित्र बस्नुहुन्छ, जो घरबाट उहाँलाई खाना दिन्छ त्यहाँ एकजनै मान्छे मात्रै हुनुपर्छ है। त्यो उहाँ मान्छेले चाहिँ ग्लोभ्स लगाएर मास्क लगाएर खाना दिन्छ, खाना थाप्दा पनि ग्लोभ्स मास्क लगाएरै थाप्छ। अन्त खाना खाइसकेपछि पेशेन्टले चाहिँ त्यो थाल आफै सोप वाटरले धुनुपर्छ। अनि उहाँको रुमबाट बाहिर चाहिँ बेस्ट वुड बी सोप वाटर, सर्फ पानी हुन्छ नि, अब जहाँ बबल बेसी भएको पानी हुन्छ, फोमी सोप हुन्छ, त्यस्तोको पानी राखिदिएको छ भने उहाँले पनि धोएर त्यो उहाँले खाएको भाँडा चाहिँ त्यो बाल्टीमा हालेर त्यहाँदेखि बाहिर लगेर फेरि धोयो भने हुन्छ। अदरवाइज बेस्ट, आजकल त रेडिमेड त्यो प्याकेजिङ आउँछ, त्यो दिएर उहाँले भित्र नै थुपारेर बादमा त्यसलाई डिस्कार्ड गर्छ। एउटा प्रश्न छ, व्हाट इज द रिकभरी रेट अफ डायबिटिज पेशेन्ट हु आर अफेक्टेड विथ कोभिड-19 भन्दैछ? इफ द सुगर इज वेल मेन्टेन्ड है एन्ड यु there are the rate is good. Yes, the recovery rate is good.
सर एउटा प्रश्न छ है, यो चाहिँ मलाई पनि इन्ट्रेस्टिङ लाग्यो। सर, हाउ मच द भ्याक्सिन इज इफेक्टिभ बिकज द भ्याक्सिनेटेड पर्सन आर अल्सो गेटिङ कोभिड पोजिटिभ? भ्याक्सिन लगाएर पनि कोभिड हुन सक्छ, बिकज इट वाज पहिल्यै भनिसकेको थियो, भ्याक्सिन डज नट मिन द्याट यु विल नट गेट द डिजिज. You will get the disease, you may get the disease because you have not followed the COVID appropriate behaviors wherever you've gone, right? And only thing, it may help you not to get the severe form of disease. That means you will not go into ICU. Air hunger भएर pneumonitis भएर त्यो त्यहाँबाट चाहिँ प्रोटेक्सन पाउन सक्छ. Okay. So we are getting so many questions, but we are not able to bring all the questions है यो लाइभ सेसनमा, किनभने समयको कारणले गर्दाखेरि। तर हामी पर्सनली तपाईहरुको क्वेशन्सलाई टेक अप गरेर डाक्टरकोमा हामी लैजानेछौँ अनि हामी तपाईलाई रिप्लाई पनि गर्नेछौँ। सो डाक्टर, फाइनली तपाईको मेसेज के छ? मतलब नागरिकहरूलाई है हेर्यो भने अहिले अब अलिकति डिसिप्लिन चाहिँ भएको नै छ हैन, अलिकति यो जुन प्रकारले केसेस हुँदैछ, मानिस पिपल आर सेल्फ रेगुलेटिङ देमसेल्फ, तर भए पनि मेसेज के छ एज अ डक्टर, के भन्न चाहनुहुन्छ? मेडिसिन्स भन्नु भएको? मेसेज मेसेज, आई थिंक I would request, see, I'm a frontline warrior, right? We face every day, night, lockdown होस् कि नहोस्, we have to go and face the thing. I request the people, आम जनतालाई कोभिड एप्रोप्रिएट बिहेभियर मेन्टेन गरिदिनुहोस्, फलो गरिदिनुहोस् है। मास्क लाउनु, सेनिटाइजेसन गर्नु हैन, मेन्टेन 6 feet डिस्टेन्स उयो गरेर। अनि जो अहिले चाहिँ जो रिफ्युजल र डिनायल छ मानिसमा, आज नै मेरोमा झन्डै 6 वटा फोन कल आयो, रुगा मात्रै लाग्यो या घाँटी मात्रै दुख्यो, अब गएर टेस्ट गर्नुहोस् न भन्दा हाँस्दै भन्छ मलाई कहाँ कोरोना लाग्छ हो भन्छ हो। द्याट इज डिनायल र त्यसले हुँदैन। सपोज अब त्यति भएको छ, तपाईँ गएर टेस्ट गरिदिनु भयो, पोजिटिभ आउनु भयो भने द्याट वी आर क्याचिङ यु विदिन द्याट गोल्डन पिरियड अफ 5 to 7 days। तपाईलाई हामीले त्यति नै बेला इन्टरभिन गर्नु सक्यौं भने चाहिँ तपाईँ छिटो जातिमा हुनुहुन्छ, देन प्रब्ली यु विल डेभलप एन्टिबडिज विदिन यु। तर तपाईँ ढिलो गर्नु हुँदाखेरि तपाईले घरको मान्छेलाई पनि इन्फेक्ट गर्नु हुँदैछ, वरिपरिको मान्छेलाई पनि इन्फेक्ट गर्नु हुँदैछ, अनि तपाईँ आफै पनि आइसियु मा पस्नु हुँदैछ। दिस इज नट व्हाट वी वान्ट। अहिले माइल्डमा नै वी मस्ट नीड टु एक्सेप्ट हो, गो डु द टेस्ट, इट इज नट अ स्टिग्मा। Do the test as soon as you get any small kind of symptoms. Symptoms are सबै मान्छेलाई थाहा भइसक्यो, गएर टेस्ट गरिदिनुहोस्। त्यो गोल्डन पिरियडमा हामीले तपाईहरुलाई पक्रिनु सकेर एन्ड वी क्यान गाइड यु माइल्डमा नै। इफ यु क्यान ब्रेक द चेन अफ इन्फेक्सन एन्ड डिजिज, इट वुड हेल्प नट ओन्ली individual, it would help the state, even the country. Final question from my side. There is a news that third wave पनि इन्डियामा आउन सक्छ भन्ने, यो कतिको कन्फर्मेसन लाइक कन्फर्मेटेड हो? I am also reading on that. There are a lot of centers. We do keep having के भन्छ Center of Clinical Excellence को webinar meeting हरू हुँदैछ। They are predicting, the higher centers are predicting, but we are not very sure. Probably by then, November, December, June, उनीहरूले तोक्दैछ, October, November. By then, probably, hopefully, we all get vaccinated and the things change by then. Okay, thank you so much, Dr. Suresh Madan Desai, for taking our time and informing about different aspects of COVID-19 precautions and treatment. तपाईलाई धेरै धेरै धन्यवाद। अनि दर्शकहरूलाई म जानकारी दिन चाहन्छु कि हामी एभ्री इभिनिङ हामी यस डिफ्रेन्ट टपिक्स माथि कोभिड सम्बन्धी हामी इन्स्टाग्राम लाइभमा आउनेछौँ र तपाईहरुले आफ्नो प्रश्न पनि राख्न सक्नुहुनेछ। तर त्यसभन्दा इम्पोर्टेन्ट कुरो के छ भने तपाईहरुले COVID-19 प्रोटोकल्स र गाइडलाइन्सलाई फलो गरिदिनुहोस्, किनभने तपाईँ सुरक्षित छ भने तपाईको परिवार सुरक्षित हुन्छ, अनि तपाईको परिवार सुरक्षित छ भने समाजै सुरक्षित हुन्छ। र यसै कारणले गर्दाखेरि भोलि पनि हामी अन्य टपिक बारे परिचर्चा गर्नेछौँ। अहिले भने चाहिँ हामीलाई बिदा दिनुहोस्। नमस्कार एन्ड थ्याङ्क यू सो मच, Dr. Suresh Madan Desai. Thank you so much for having me.